आज हामी क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड कसरी बनाउने त्यो कुरा सिक्न गइरहेका छौँ। इन्ट्रोडक्सन अफ क्याश फ्लो स्टेटमेन्ट र क्याश फ्लो स्टेटमेन्ट अन्डर इन्डाइरेक्ट मेथड हामीले अलरेडी कभर गरिसकेका थियौँ पुरानो क्लासमा। त्यो क्लासेसको लिङ्क हामीले डिस्क्रिप्सनमा दिएछौँ, त्यो डिस्क्रिप्सनमा हेर्नु होला। अब डाइरेक्ट मेथडमा के कम्पोनेन्ट कभर हुन्छ त्यो कुरा बुझौँ। हामीले अलरेडी कभर गरिसकेका थियौँ कि क्याश फ्लो बनाउने दुईवटा एप्रोच हुन्छ अर रेदर दुईवटा मेथड हुन्छ, डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथडलाई हामीले अलरेडी डिटेलमा कभर गरिसकेका थियौँ। आज हामी डाइरेक्ट मेथड कभर गर्न गइरहेका छौँ। डाइरेक्ट मेथडमा पनि तीनवटा कम्पोनेन्ट हुन्छ, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। मेथड चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिजमा मात्र डिफ्रेन्सेस हुन्छ, बाँकी इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिजमा दुवै मेथड सेम नै हो। यसको मतलब यो छ कि डाइरेक्ट मेथड होस् या इन्डाइरेक्ट मेथड होस्, त्यो चाहिँ अपरेटिङ एक्टिभिटिजको लागि मात्र एप्लाई हुन्छ। इन्भेस्टिङ एन्ड फाइनेन्सिङ एक्टिभिटिजमा दुवै मेथड सेम नै हुन्छ। अपरेटिङ एक्टिभिटिज भनेको जो मेरो मेन लाइन अफ बिजनेससँग रिलेट गर्छ त्यसलाई अपरेटिङ एक्टिभिटिज भन्छौँ। फर इक्जाम्पल मेरो इँटाको फ्याक्ट्री छ भने इँटाको फ्याक्ट्रीबाट जो इँटा उत्पादन गरेर जो हामी पैसा कमाउँछौँ त्यो के हो, मेरो लागि अपरेटिङ इन्कम हो। सो अपरेटिङ एक्टिभिटिजमा कभर हुन्छ। त्यो इँटा उत्पादन गर्नको लागि जतिसुकै खर्चा हुन्छ त्यो पनि मेरो लागि के हो, अपरेटिङ एक्सपेन्सेस हो। त्यसलाई हामी अपरेटिङ एक्टिभिटिजमा क्लब गर्छौँ। इन्भेस्टिङ एक्टिभिटिज भनेको त्यो इन्भेस्टमेन्ट जसले हामीलाई प्रोडक्सनमा हेल्प गर्छ या त्यसले हामीलाई रिटर्न दिन्छ या हाम्रो क्यापिटल एप्रिसिएसनमा हेल्प गर्छ। फाइनेन्सिङ एक्टिभिटिज भनेको सिम्पली हाम्रो के सोर्सेस अफ फाइनेन्स हो। हाम्रो बिजनेसमा पैसा कसरी लागिरहेछ त्यसलाई हामी भन्छौँ फाइनेन्सिङ एक्टिभिटिज, लाइक इस्यु अफ डिभेन्चर, इस्यु अफ सेयर, ब्याङ्क लोन, यो सबै हाम्रो के हो, फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। प्र्याक्टिकली इन्डाइरेक्ट मेथड धेरै नै पपुलर छ र मोस्ट अफ द अर्गनाइजेसनले के गर्छ, इन्डाइरेक्ट मेथड नै फलो गरेको हुन्छ। किन फलो गरेको हुन्छ, किनभने यो धेरै नै लजिकल र सिम्पल टु युज मेथड हो। अल्दो हामीले जुनसुकै मेथड फलो गरे पनि डाइरेक्ट मेथड होस् या इन्डाइरेक्ट मेथड होस्, त्यसले डिस्क्लोजर एस्पेक्टमा मात्र इम्प्याक्ट गर्छ। क्यास जेनेरेसन फ्रम इच एक्टिभिटी चाहिँ सेम नै हुन्छ र टोटल क्यास फ्लो फ्रम बिजनेस एक्टिभिटिज पनि हाम्रो के हुन्छ, सेम नै हुन्छ। रुल अफ क्यास फ्लो, हामीले जुनसुकै मेथड फलो गरे पनि रुल चाहिँ हाम्रो सेम नै हुन्छ। इन्क्रिज इन एसेसलाई लेस गर्ने हो, डिक्रिज इन एसेसलाई एड गर्ने हो। इन्क्रिज इन एसेसलाई किन लेस गरिरहेछौँ, किनभने जब हामी सम्पत्ति किनेर ल्याउँछौँ भने त्यो बेला के हुन्छ, सम्पत्ति बढ्छ र हाम्रो क्यास कम हुन्छ। त्यही भएर हामीले क्यासलाई लेसमा देखाउँछौँ, किन हामी क्यास फ्लो स्टेटमेन्ट बनाइरहेछौँ र क्यास आयो भने त्यसलाई एड गर्ने हो, क्यास गयो भने त्यसलाई लेस गर्ने हो। डिक्रिज इन एसेट्स, डिक्रिज इन एसेट्स त्यो बेला हुन्छ जब हामीले एसेट्सलाई बेचिदिन्छौँ। सो एसेट्स कम हुने बित्तिकै के हुन्छ, हाम्रो एसेट्स बाहिर जान्छ, क्यास बढ्छ। त्यही भएर हाम्रो डिक्रिज इन एसेट्समा एड गर्ने हो। लाइकवाइज इन्क्रिज इन लाइबिलिटीमा के गर्ने हो, एड गर्ने हो। लाइबिलिटी कुन बेला इन्क्रिज हुन्छ, जब हामीले कोहीसँग लोन लिन्छौँ। लोन लिने बित्तिकै हामीनिर पैसा आयो, पैसा आउने बित्तिकै हाम्रो क्यास फ्लो हुन्छ, सो हामीले एड गर्छौँ। डिक्रिज इन लाइबिलिटी, जब हामीले रिपेमेन्ट गर्छौँ त्यसलाई भन्छौँ डिक्रिज इन लाइबिलिटी। सो त्यो बेला के हुन्छ, क्यास कम हुन्छ, त्यही भएर हामीले लेस गर्छौँ क्यास फ्लो स्टेटमेन्टमा। क्यास इन्कम, क्यास इन्कम लियो भन्दैछ कि मैले क्यासमा इन्कम पाएँ, सो मेरो लागि के हो, क्यास इन्फ्लो भइरहेछ, त्यही भएर एड गर्दैछु। क्यास एक्सपेन्सेस भनेको के हो, क्यासमा खर्चा भइरहेछ। क्यासमा खर्चा हुने बित्तिकै के हुन्छ, क्यास कम हुन्छ। क्यास कम हुने बित्तिकै हामीले के गर्छौँ, लेस गर्छौँ। सो यो रुल हामीले जुनसुकै मेथड फलो गरे पनि यो रुल फलो गर्ने हो। अब फर्मेट अफ क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड, सबभन्दा हेडिङ हुन्छ हाम्रो क्यास फ्लो स्टेटमेन्ट अफ जुनसुकै कम्पनीको बनाइरहेछौँ त्यो कम्पनीको नाम लेख्ने हो। फर द इयर इन डेट, जुन पिरियडको लागि हामी बनाइरहेछौँ त्यो डेट लेख्ने हो। यहाँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज सबभन्दा पहिलो हेड हुन्छ र त्यसमा सब हेड 6वटा हुन्छ। पहिलो छ हाम्रो क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेटर, दोस्रो छ हाम्रो क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर, थर्डमा छ हाम्रो पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस, फोर्थमा छ हाम्रो पेमेन्ट अफ इन्ट्रेस्ट, फिफ्थमा छ हाम्रो पेमेन्ट अफ ट्याक्सेस र सिक्समा छ हाम्रो अदर इन्कम। यो 6वटा हेडलाई हामीले क्लब गरेपछि हाम्रो के निस्किन्छ, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब एउटा एउटा हेड हेरौँ। क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेटर भनेको हामीले कति क्यासमा सेल गर्दैछौँ र हामीले डेटरबाट कति रिसिभ गर्यो त्यो कुरा यहाँ हाइलाइट गरेको हुन्छ। नेट सेल्स रेभिन्यू, डिक्रिज इन डेटर र डिक्रिज इन बिल्स पेबल हाम्रो लागि के हो, इन्फ्लो अफ क्यास हो, त्यही भएर हामी एड गर्दैछौँ। डिस्काउन्ट एलाउड मेरो लागि के हो, क्यासमा खर्च हो, त्यही भएर लेस भइरहेछ। इन्क्रिज इन डेटर, इन्क्रिज इन बिल्स रिसिभल के हो, मेरो लागि एसेट्स हो र एसेट्स जब इन्क्रिज हुन्छ त्यो बेला के हुन्छ, आउटफ्लो अफ क्यास हुन्छ, त्यही भएर हामीले लेस गर्दैछौँ। त्यो पछि हामीले के गर्ने, त्यसको टोटल गरिदिने र टोटल एमाउन्ट कलममा गएर डिस्क्लोज गरिदिने। क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर, यसमा हामीले जतिसुकै क्यासमा पर्चेज गरेछौँ र पेमेन्ट गरेछौँ सप्लायरलाई त्यो सबै हाइलाइट गरिदिने हो।
कस्ट अफ गुड्स सोल्ड भनेको हामीले सामान बनाउनको लागि कति खर्च भयो त्यसलाई यहाँ डिस्क्लोज गर्ने हो, त्यही भएर हामी लेसमा देखाइरहेछौँ। इन्क्रिज इन इन्भेन्ट्री भनेको एसेट्स हो, एसेट्स इन्क्रिज हुने बित्तिकै क्यास आउटफ्लो हुन्छ, त्यही भएर लेसमा डिस्क्लोज गरिरहेछौँ। डिक्रिज इन इन्भेन्ट्री हामीले प्लसमा सो गर्दैछौँ। इन्क्रिज इन बिल्स पेबल, क्रेडिटर, एकाउन्ट पेबल, जब लाइबिलिटी इन्क्रिज हुन्छ त्यो बेला हाम्रो क्यास इन्फ्लो हुन्छ, त्यही भएर हामीले पोजिटिभमा सो गर्दैछौँ। डिक्रिज इन बिल्स पेबल, क्रेडिटर, एकाउन्ट पेबल हाम्रो के हुन्छ, क्यास आउटफ्लो हुन्छ, त्यही भएर हामीले नेगेटिभमा सो गर्दैछौँ। त पछि यसको हामीले के गर्नुपर्ने हुन्छ, टोटल गरेपछि हामीले एमाउन्ट कलममा डिस्क्लोज गरिदिने हो। पेमेन्ट टु इम्प्लाइ अदर अपरेटिङ एक्सपेन्सेस, जतिसुकै मेरो एक्सपेन्सेस नेचर हुन्छ सबै यहाँ डिस्क्लोज गर्ने हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस मेरो लागि के हो, क्यास एक्सपेन्सेस हो, त्यही भएर हामीले लेसमा सो गर्दैछौँ। इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस मेरो लागि के हो, लाइबिलिटी बढ्नु हो, लाइबिलिटी बढ्ने बित्तिकै हाम्रो इन्फ्लो अफ क्यास हुन्छ, त्यही भएर हामीले प्लसमा सो गर्दैछौँ। डिक्रिज इन आउटस्ट्यान्डिङ माइनसमा सो गर्दैछौँ। इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस मेरो लागि के हो, एसेट्स हो, एसेट्स इन्क्रिज हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, माइनसमा सो गर्नुपर्ने हुन्छ। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस हाम्रो लागि के हो, एसेट्स डिक्रिज हुनु हो, सो हाम्रो इन्फ्लो अफ क्यास हुन्छ, त्यही भएर हामीले प्लसमा सो गरिरहेछौँ। त्यो पछि चाहिँ हाम्रो पेमेन्ट अफ इन्ट्रेस्ट एक्सपेन्सेस मेरो लागि के हो, क्यास एक्सपेन्सेस हो, सो हामीले माइनसमा सो गर्दैछौँ। इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस प्लसमा सो गर्दैछौँ। डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस माइनसमा सो गर्दैछौँ। त्यो पछि यसको सब टोटल गरेर हामी एमाउन्ट कलममा देखाइदिने हो। त्यो पछि चाहिँ हाम्रो पेमेन्ट अफ ट्याक्सेस, जब हामी पैसा कमाउँछौँ त्यो बेला के गर्नुपर्ने हुन्छ, सरकारलाई ट्याक्स पे गर्नुपर्ने हुन्छ, सो हामीले ट्याक्सको एक्सपेन्सेस पनि क्यासमा गरिरहेछौँ भने त्यो यहाँ डिस्क्लोज गर्ने हो। ट्याक्स एक्सपेन्सेस मेरो क्यासमा हुन्छ, त्यही भएर म माइनसमा सो गर्दैछु। इन्क्रिज इन आउटस्ट्यान्डिङ ट्याक्सेस भनेको मेरो लागि के हो, लाइबिलिटी हो, लाइबिलिटी इन्क्रिज हुने बित्तिकै हाम्रो के हुन्छ, प्लस हुन्छ, सो प्लसमा सो गर्दैछु। डिक्रिज इन आउटस्ट्यान्डिङ ट्याक्सेस भनेको के हो, मेरो लाइबिलिटी कम हुँदैछ, सो माइनसमा सो गर्दैछु। यो सबैको टोटल गरेर हामीले कहाँ डिस्क्लोज गर्ने हो, एमाउन्ट कलममा। त्यो पछि हाम्रो निस्किन्छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर अदर इन्कम। सबै हेडको हामीले टोटल गरेपछि हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर अदर इन्कम निस्किन्छ। त्यो पछि हामीले अदर इन्कमलाई एड गर्ने हो। अदर इन्कममा के हुन्छ, रेन्ट रिसिभ, डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ, ट्रान्सफर फी, एप्रेन्टाइज प्रिमियम, यस्तो कुराहरू यहाँ इन्क्लुड गरेको हुन्छ। सबलाई टोटल गरेपछि हाम्रो के आउँछ, अदर इन्कमको टोटल आउँछ। त्यो पछि हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर अदर इन्कममा अदर इन्कमलाई एड गरेपछि हाम्रो के निस्किन्छ, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निस्किन्छ। यसलाई हामीले ए भनेछौँ। त्यो पछि हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजमा के हुन्छ, हाम्रो एसेट्स इन्भेस्टमेन्टसँग रिलेटेड जो इन्फ्लो या आउटफ्लो हुन्छ त्यो यहाँ कभर गरेको हुन्छ। पर्चेज अफ फिक्स एसेट्स, पर्चेज अफ लङ टर्म इन्भेस्टमेन्ट, पर्चेज अफ सर्ट टर्म इन्भेस्टमेन्ट, त्यो सबैमा के हुन्छ, जब हामी पर्चेज गर्छौँ त्यो बेला आउटफ्लो अफ क्यास हुन्छ, सो हामीले के गर्दैछौँ, नेगेटिभमा सो गर्दैछौँ। सेल अफ फिक्स एसेट्स, सेल अफ सर्ट टर्म इन्भेस्टमेन्ट, सेल अफ लङ टर्म इन्भेस्टमेन्टमा के हुन्छ, मेरो इन्फ्लो अफ क्यास हुन्छ। जब हामी सामानलाई बेच्छौँ भने सामान बाहिर जान्छ, पैसा बिजनेसमा आउँछ, तो सो इन्फ्लो अफ क्यास हुन्छ। इन्फ्लो अफ क्यास हुने बित्तिकै हामीले के गर्ने हो, प्लसमा सो गर्ने हो, त्यही भएर हामी प्लसमा सो गर्दैछौँ। त्यो पछि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको सबै टोटल गरेर हामी कहाँ डिस्क्लोज गर्ने हो, एमाउन्ट कलममा डिस्क्लोज गरिदिने हो। यसलाई हामी भन्छौँ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, यसलाई हामी बीले हाइलाइट गरेको। त्यो पछि छ हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। इस्यु अफ इक्विटी सेयर क्यापिटल, इस्यु अफ प्रिफरेन्स सेयर क्यापिटल, इस्यु अफ डिभेन्चर, बोरोइङ अफ लोन, यो सबै एक्टिभिटिज गर्दाखेरि के हुन्छ, हाम्रो क्यास इन्फ्लो हुन्छ, बिजनेसमा पैसा आउँछ, सो हामीले के गर्ने हो, यो सबै केसमा प्लस गर्ने हो। रिपर्चेज अफ सेयर और बाइब्याक, रिडिम्सन अफ प्रिफरेन्स सेयर क्यापिटल, प्रिमियम रिडिम्सन अफ डिभेन्चर, रिडिम्सन अफ डिभेन्चर, रिपेमेन्ट अफ लोन, यो सबैमा के हुन्छ, मेरो क्यास आउटफ्लो हुन्छ। सो क्यास आउटफ्लो हुने बित्तिकै हामीले के गर्ने हो, नेगेटिभमा सो गर्ने हो और माइनसमा सो गर्ने हो। पेमेन्ट अफ डिभिडेन्ड, पेमेन्ट अफ डिभिडेन्डलाई पनि हामी माइनसमा सो गर्ने हो। पेमेन्ट अफ डिभिडेन्ड भनेको जब हामीले सेयर होल्डरलाई सेयर इस्यु गर्छौँ भने सेयर होल्डरलाई हामीले पछि जब प्रफिट कमायो भने प्रफिटको केही टुक्रा दिनुपर्ने हुन्छ, त्यसलाई हामी डिभिडेन्ड भन्छौँ। डिभिडेन्ड पनि हाम्रो फाइनेन्सिङ एक्टिभिटिजसँग रिलेट गर्छ, त्यही भएर हामीले पेमेन्ट अफ डिभिडेन्डलाई पनि फाइनेन्सिङ एक्टिभिटिजमा क्लब गर्छौँ। त्यो पछि हामी के गर्छौँ, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको टोटल गरेर एमाउन्ट कलममा डिस्क्लोज गरिदिन्छौँ। त्यसलाई हामी भन्छौँ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, सीले हाइलाइट गरेको हामीले एक्टिभिटिज बाई त निकालिहाले कि अपरेटिङ एक्टिभिटिजमा कति पैसा कमाएँ, इन्भेस्टिङ एक्टिभिटिजमा कति क्यास कमाएँ, फाइनेन्सिङ एक्टिभिटिजबाट कति क्यास जेनेरेट गरेँ। अब मलाई कसैले सोध्छ कि बिजनेस एज अ होल कति क्यास जेनेरेट गरेछ, त्यो आइडेन्टिफाई गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, ए प्लस बी प्लस सीलाई एड गर्नुपर्ने हुन्छ, द्याट इज
अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिजको क्यास जेनेरेसनलाई एड गरेपछि हाम्रो के हुन्छ, टोटल क्यास जेनेरेटेड बाई द बिजनेस फर द फाइनेन्सियल इयर निस्किन्छ। त्यसमा हामी के गर्ने हो, ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट एड गरिदिने हो। त्यहाँबाट निस्किन्छ हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कसरी आइडेन्टिफाई गर्ने हो, त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, ओपनिङ ब्यालेन्स सिटको क्यास र ब्याङ्कलाई एड गरेपछि हामीले थाहा हुन्छ ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कति हो। क्लोजिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कसरी आइडेन्टिफाई गर्ने हो, हाम्रो क्लोजिङ ब्यालेन्स सिटको एसेट साइडमा गएर क्यास र ब्याङ्कलाई एड गर्यो भने हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्टसँग म्याच हुन्छ। सो यो तरिकाले हामीले क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड बनाउँछौँ। अब एउटा इक्जाम्पलको थोडो क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड कसरी बनाउने त्यो कुरा बुझौँ। द फ्लोइङ इन्फर्मेसन हेज बिन प्रोभाइडेड बाई एनसेल प्राइभेट लिमिटेड फर द इयर इन्डिङ 2021 एन्ड 2022। एनसेल प्राइभेट लिमिटेडले हामीलाई ओपनिङ ब्यालेन्स सिट र क्लोजिङ ब्यालेन्स सिट दिएछ। ओपनिङ ब्यालेन्स सिट 2021लाई भन्छ, क्लोजिङ ब्यालेन्स सिट भनेको 2022लाई भन्छ र त्यसको साथसाथै एडिसनल इन्फर्मेसन दिएछौँ। यसको बेसिसमा हामीले क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड बनाउनु पर्ने छ। सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ, हेडिङ लेख्नुपर्ने हुन्छ क्यास फ्लो स्टेटमेन्ट अफ एनसेल प्राइभेट लिमिटेड फर द इयर इन्डेड 2022। यो हेडिङ लेख्नुपर्ने हुन्छ। त्यो पछि हामीले के गर्नुपर्ने हुन्छ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा टोटल 4वटा आइटम जान्छ। पहिलो जान्छ हाम्रो इन्कम, दोस्रो जान्छ एक्सपेन्सेस, तेस्रो जान्छ करेन्ट एसेट्स र फोर्थमा जान्छ हाम्रो करेन्ट लायबिलिटी। अब क्वेसन हेरौँ, त्यहाँबाट आइडेन्टिफाई गरौँ। सबभन्दा पहिला इन्कम के हो, हाम्रो ब्यालेन्स सिटमा कहिले पनि इन्कम हुँदैन। सो ब्यालेन्स सिटबाट हामीले इन्कम आइडेन्टिफाई गर्न सक्दैनौँ। त्यसको लागि हामी एडिसनल इन्फर्मेसन हेरौँ। सेल्स फर 2022 अफ ₹12 लाख। 2022मा मेरो 12 लाखको सेल भयो, यो मेरो लागि के हो, इन्कम हो। 12 लाख इन्कम हुने बित्तिकै हामीले के गर्ने हो, अपरेटिङ एक्टिभिटिजमा डिस्क्लोज गर्ने हो। त्यही भएर हामी क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेटरमा गएर नेट सेल्स रेभिन्यू 12 लाख डिस्क्लोज गरिरहेछौँ। पर्चेज मेरो लागि एक्सपेन्सेस हो, अपरेटिङ एक्सपेन्सेस पनि मेरो लागि एक्सपेन्सेस हो। पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी मेरो लागि इन्भेस्टिङ एक्टिभिटिज हो। डिभिडेन्ड पेड भनेको मेरो लागि फाइनेन्सिङ एक्टिभिटिज हो। प्रिमियम रिडिम्सन अफ डिभेन्चर पनि मेरो लागि फाइनेन्सिङ एक्टिभिटिज हो। प्रफिट अन सेल अफ प्लान्ट एन्ड मेसिनरी मेरो लागि इन्भेस्टिङ एक्टिभिटिज हो। सो इन्कम भनेको मेरो एउटा मात्र हो, त्यो सेल्स हो। अब पर्चेज मेरो लागि के हो, एक्सपेन्सेस हो। सो हामी के गर्ने, एक्सपेन्सेसमा गएर डिस्क्लोज गरिदिने। क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायरमा हामी पर्चेज भनेर 7 लाख डिस्क्लोज गरिदियौँ माइनसमा। किन माइनसमा, किनभने यो क्यास एक्सपेन्सेस हो। त्यो पछि छ हाम्रो अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ इन्ट्रेस्ट अफ 50,000। मेरो 2 लाखको अपरेटिङ एक्सपेन्सेस हो, त्यसमा 50,000 के हो, इन्ट्रेस्ट एक्सपेन्सेस हो। सो मैले के गर्नुपर्ने हुन्छ, 1,50,000 अपरेटिङ एक्सपेन्सेसमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही भएर हामी पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेसमा गएर अपरेटिङ एक्सपेन्सेसमा 2 लाख माइनस 50,000 भनेर 1,50,000 लेसमा सो गर्दैछौँ र 50,000 चाहिँ हामी पेमेन्ट अफ इन्ट्रेस्टमा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर डिस्क्लोज गरिरहेछौँ लेसमा। सो यो तरिकाले हामीले के गर्यौँ, इन्कम र एक्सपेन्सेसलाई डिस्क्लोज गरिदिए क्यास फ्लो स्टेटमेन्टमा। अब हामी हेरौँ करेन्ट एसेट्स। करेन्ट एसेट्स आइडेन्टिफाई गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, एसेट साइडमा गएर हेर्नुपर्ने हुन्छ। इन्भेन्ट्री मेरो लागि के हो, करेन्ट एसेट्स हो। करेन्ट एसेट्स हुने बित्तिकै हामीले के गर्ने हो, हामीले हेर्ने हो इन्क्रिज भएछ कि डिक्रिज भएछ। 2021मा कति छ, 1 लाख छ। 2022मा कति छ, 2 लाख छ। सो 1 लाखले इन्क्रिज भएछ र एसेट्स इन्क्रिज हुने बित्तिकै के हुन्छ, हामीले लेसमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो 1 लाखले इन्क्रिज भएछ, त्यही भएर हामी क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायरमा गएर इन्क्रिज इन इन्भेन्ट्री 1 लाख नेगेटिभमा डिस्क्लोज गरिरहेछौँ। अब नेक्स्ट हेरौँ करेन्ट एसेट्स। एकाउन्ट रिसिभेबल 2021मा कति छ, 2 लाख छ। 2022मा कति छ, 1,50,000 छ। द्याट मिन्स डिक्रिज भएछ। कतिले डिक्रिज भएछ, 50,000ले। जब एसेट्स डिक्रिज हुन्छ त्यो भनेको के हो, मेरो लागि इन्फ्लो अफ क्यास हो। सो म के गर्छु, क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेटरमा गएर डिक्रिज इन डेटर और एकाउन्ट रिसिभेबल भनेर 50,000 प्लसमा सो गर्दैछौँ। त्यो पछि नेक्स्टमा प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस भनेको पनि मेरो लागि करेन्ट एसेट्स हो। 2021मा 1 लाख छ, 2022मा 50,000 छ। द्याट मिन्स डिक्रिज इन प्रिपेड एक्सपेन्सेस छ। सो डिक्रिज इन एसेट्स हुने बित्तिकै के हुन्छ, इन्फ्लो अफ क्यास हुन्छ, हामीले प्लसमा सो गर्ने हो। सो पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेसमा गएर हामी डिक्रिज इन प्रिपेड एक्सपेन्सेस भनेर 50,000 प्लसमा सो गर्दैछौँ। हामीले सबै करेन्ट एसेट्सलाई कभर गरिसक्यो। अब यो डाउट होला कि क्यास एट ब्याङ्क पनि करेन्ट एसेट्स हो नि, यसलाई हामीले किन डिस्क्लोज गरिरहेछौँ क्यास फ्लो स्टेटमेन्टमा अर अदर अपरेटिङ एक्टिभिटिजमा। क्यास एट ब्याङ्क हामीले यसको कारण डिस्क्लोज गरिरहेको छैनौँ अपरेटिङ एक्टिभिटिजमा,
किनभने सबैभन्दा लास्टमा हामी ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा यो कुरा डिस्क्लोज गर्न जान्छौँ। त्यही भएर अहिले हामी अपरेटिङ एक्टिभिटिजमा यसलाई डिस्क्लोज गरिरहेका छैनौँ। अब करेन्ट लाइबिलिटी आइडेन्टिफाई गर्न हामीले के गर्नुपर्ने हुन्छ, लाइबिलिटी एन्ड इक्विटी साइड हेर्नुपर्ने हुन्छ। सेयर क्यापिटल मेरो फाइनेन्सिङ एक्टिभिटिज हो, सेयर प्रिमियम मेरो फाइनेन्सिङ एक्टिभिटिज हो, 10% डिभेन्चर पनि मेरो फाइनेन्सिङ एक्टिभिटिज हो। एकाउन्ट पेबल भनेको मेरो करेन्ट लाइबिलिटी हो र 2021 मा कति छ मेरो 1 लाख छ, 2022 मा कति छ 80,000 छ। द्याट मिन्स डिक्रिज इन लाइबिलिटी भएछ। डिक्रिज इन लाइबिलिटी हुने बित्तिकै के हुन्छ मेरो लेसमा सो गर्नुपर्ने हुन्छ, किनभने आउटफ्लो अफ क्यास भइरहेछ। त्यही भएर हामी क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायरमा डिक्रिज इन एकाउन्ट पेबल भनेर 20,000 लेसमा सो गर्दैछौँ। त्यो पछि छ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। 2021 मा 2 लाख छ र 2022 मा 3 लाख छ। सो 1 लाखले मेरो के भइरहेछ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस बढिरहेछ, मेरो लाइबिलिटी बढिरहेछ र इन्क्रिज इन लाइबिलिटीमा हामीले के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। सो हामी के गरिरहेछौँ यहाँ, पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेसमा गएर इन्क्रिज इन आउटस्ट्यान्डिङ लाइबिलिटी 1 लाख एड गर्दैछौँ। रिटेन अर्निङ भनेको मेरो लागि के हो, रिजर्भ एन्ड सरप्लस हो। सो यो मेरो लागि करेन्ट लाइबिलिटी होइन, सो यहाँ डिस्क्लोज गर्नु पर्दैन। सो यसको साथसाथै हामीले के गरेँ, जति मेरो इन्कम छ, एक्सपेन्सेस छ, करेन्ट एसेट्स छ र करेन्ट लाइबिलिटी छ, सबैलाई अपरेटिङ एक्टिभिटिजमा डिस्क्लोज गरिदिएँ। अब के गर्ने हो, सबै हेडको टोटल गरिदिनु। क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेटर हेडको एड गरेपछि कति आउँछ मेरो 12,50,000 आउँछ। क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर हेडको मैले टोटल गऱ्यो भने 8,20,000 नेगेटिभमा आउँछ। पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेसलाई एड गऱ्यो भने मेरो कति आइरहेछ, निल आइरहेछ। पेमेन्ट अफ इन्ट्रेस्ट एक्सपेन्सेस गऱ्यो भने कति आइरहेछ मेरो 50,000 नेगेटिभमा आइरहेछ। सो यो सबैलाई टोटल गरेपछि मेरो के आउँछ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर अदर इन्कम निस्किन्छ। यसमा हामीले के गर्ने हो, अदर इन्कमलाई एड गर्ने हो। त्यो पछि मेरो के निस्किन्छ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निस्किन्छ, जसलाई हामी एले हाइलाइट गर्दैछौँ। सो हाम्रो अपरेटिङ एक्टिभिटिज निस्किहाल्यो। अब हामीले के गर्नुपर्ने हुन्छ, फाइनेन्सिङ एक्टिभिटिजमा जानुपर्ने हुन्छ। फाइनेन्सिङ एक्टिभिटिज आइडेन्टिफाई गर्ने तरिका के हो, एसेट्स हो। जहाँ जहाँ एसेट्स देखिन्छ त्यो सबै मेरो लागि के हुन्छ, फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। र कुन एसेट्स, लङ टर्म एसेट्स और फिक्स एसेट्स मेरो लागि के हुन्छ, इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। सो एसेट्स हेर्नको लागि हामी के गर्नुपर्ने हुन्छ, एसेट साइडमा आउनुपर्ने हुन्छ। प्लान्ट एन्ड मेसिनरी मेरो लागि के हो, लङ टर्म एसेट्स हो। 2021 मा कति छ, 12 लाख छ र 2022 मा के छ, 16 लाख छ। अब प्लान्ट एन्ड मेसिनरीको हेरौँ, कुनै एडिसनल इन्फर्मेसन दिएछन्। पोइन्ट नम्बर 4 मा भनेछ पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी 6 लाख। पोइन्ट नम्बर 7 मा पनि दिएछ प्लान्ट एन्ड मेसिनरीको रिगार्डमा प्रॉफिट अन सेल अफ प्लान्ट एन्ड मेसिनरी 20,000, कस्ट 50,000 एन्ड एकुमुलेटेड डेप्रिसिएसन 10,000। सो हामीले कुनै एसेट्सको बारेमा एडिसनल इन्फर्मेसनमा केही इन्फर्मेसन दिएछ भने हामीले एडिसनल इन्फर्मेसनलाई प्रिफरेन्स दिएर एडिसनल इन्फर्मेसनलाई कलेक्ट गरेर इन्भेस्टिङ एक्टिभिटिज बनाउने हो। द्याट मिन्स ब्यालेन्स सिटको जो आइटम छ जसको एडिसनल इन्फर्मेसन हामीलाई दिएछ भने त्यो ब्यालेन्स सिटको आइटमलाई केही नगर्ने हो, एडिसनल इन्फर्मेसनलाई बेस लिने हो। सो यहाँ पोइन्ट नम्बर 4 ले भनेछ पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी 6 लाख। सो हामीले के गर्ने हो, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी बनाउँदाखेरि पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी 6 लाख नेगेटिभमा सो गर्ने हो। 6 लाख किन नेगेटिभमा सो गरिरहेछौँ, किनभने आउटफ्लो अफ क्यास भइरहेछ। जब हाम्रो एसेट्स इन्क्रिज हुन्छ त्यो बेला आउटफ्लो अफ क्यास हुन्छ, त्यही भएर लेसमा सो गर्दैछौँ। पोइन्ट नम्बर 7 ले भन्दैछ कि हामीले 20,000 को प्रफिटमा एउटा एसेट्स बेच्यौँ। 20,000 को प्रफिटमा एसेट्स बेच्नु भनेको हामीले कतिमा सेल्स गरे त्यो कुरा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। कस्ट प्राइस कति थियो 50,000, एकुमुलेटेड डेप्रिसिएसन कति थियो 10,000। द्याट मिन्स त्यो एसेट्सको डब्ल्युडिबी और बुक भ्यालु कति थियो 50,000 बाट 10,000 माइनस गरेपछि 40,000। 40,000 बुक भ्यालु भएको एसेट्सलाई मैले 20,000 को प्रफिटमा बेचेँ। यसको मतलब यो छ कि मैले त्यसलाई 60,000 बेचेको होला। सो मनिर क्यास इन्फ्लो 60,000 भएको होला। सो हामी के गर्दैछौँ, सेल्स अफ प्लान्ट एन्ड मेसिनरी 60,000 भनेर प्लसमा सो गर्दैछौँ। अब हेरौँ कुनै एसेट्स बाँकी छ। प्लान्ट एन्ड मेसिनरी हामीले कभर गरिसक्यौँ। इन्भेन्ट्री, एकाउन्ट रिसिभेबल र प्रिपेड एक्सपेन्सेस भनेको हामीले अपरेटिङ एक्टिभिटिजमा कभर गरिसक्यौँ। क्यास एट ब्याङ्क हामीले लास्टमा कभर गर्छौँ। र एडिसनल इन्फर्मेसनबाट पनि जो एसेट्स क्याटेगोरीमा फल हुन्छ त्यसलाई हामीले डिस्क्लोज गरिदिए इन्भेस्टिङ एक्टिभिटिजमा। द्याट मिन्स इन्भेस्टिङ एक्टिभिटिजको सबै आइटमलाई हामीले डिस्क्लोज गरिदिए। अब इन्भेस्टिङ एक्टिभिटिजको टोटल गरौँ। 6 लाख नेगेटिभ र 60,000 पोजिटिभलाई एड गऱ्यो भने मेरो 5,40,000 नेगेटिभमा निस्किन्छ। त्यसलाई हामी के भन्छौँ, नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, र हामीले बीले हाइलाइट गरेको। त्यो पछि हाम्रो छ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिज कसरी आइडेन्टिफाई गर्ने हो, त्यसको लागि हामीले लाइबिलिटी साइड हेर्नुपर्ने हुन्छ र एडिसनल इन्फर्मेसन हेर्नुपर्ने हुन्छ। सेयर क्यापिटल
2021 मा कति छ 10 लाख छ, 2022 मा कति छ 12 लाख छ। द्याट मिन्स हामीले 2 लाखको इस्यु गरेको होला। 2 लाखको इस्यु गर्ने बित्तिकै के हुन्छ, मेरो क्यास इन्फ्लो हुन्छ, त्यही भएर हामी इस्यु अफ इक्विटी सेयर क्यापिटल 2 लाख रुपियाँ प्लसमा सो गर्दैछौँ। सेयर प्रिमियम मेरो 2021 मा कति छ 1 लाख छ, 2022 मा कति छ 1,20,000 छ। सो 20,000 ले इन्क्रिज भयो, द्याट मिन्स इन्फ्लो अफ क्यास भएको होला। सो हामी यहाँ सो गर्दैछौँ इन्क्रिज इन सेयर प्रिमियम 20,000। नेक्स्ट हाम्रो 10% डिभेन्चर 2021 मा कति छ 2 लाख छ, 2022 मा कति छ 1 लाख छ। सो मेरो डिभेन्चर 1 लाखले कम भएछ। यसको मतलब यो भयो कि मैले डिभेन्चरको रिपेमेन्ट गरेछु और रिडिम्सन अफ डिभेन्चर भएछ। सो मैले के गर्नुपर्ने हुन्छ, रिडिम्सन अफ डिभेन्चर भनेर 1 लाख माइनसमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही हामी रिडिम्सन अफ डिभेन्चर भनेर 1 लाख लेसमा सो गर्दैछौँ। एकाउन्ट पेबल आउटस्ट्यान्डिङ एक्सपेन्सेस हामीले अलरेडी कभर गरिसकेँ अपरेटिङ एक्टिभिटिजमा। अब एडिसनल इन्फर्मेसनमा हो, सेल्स, पर्चेज, अपरेटिङ एक्सपेन्सेस, पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी, यो सबै हामीले कभर गरिसक्यौँ। प्रिमियम एन्ड रिडिम्सन अफ डिभेन्चर 20,000 हामीले जब डिभेन्चरलाई रिपेमेन्ट गरेको होला, जब रिडिम्सन गरेको होला, त्यो बेला हामीले त्यसलाई प्रिमियम पनि दिँदैछौँ। र प्रिमियम भनेको मेरो लागि के हो, क्यास एक्सपेन्सेस हो। सो हामीले के गर्नुपर्ने हुन्छ, प्रिमियम एन्ड रिडिम्सन अफ डिभेन्चर भनेर 20,000 लेसमा सो गर्नुपर्ने हुन्छ। त्यही हामी यहाँ गरिरहेछौँ। डिभिडेन्ड पेड ड्युरिङ द इयर 40,000 हामीले ड्युरिङ द इयर डिभिडेन्ड पनि पे गरे कति 40,000। यो पनि मेरो लागि के हो, आउटफ्लो अफ क्यास छ। सो हामीले के गर्नुपर्ने हुन्छ, फाइनेन्सिङ एक्टिभिटिजमा पेमेन्ट अफ डिभिडेन्ड भनेर 40,000 लेसमा सो गर्ने हो। सो हामीले सबै लाइबिलिटी साइड र एडिसनल इन्फर्मेसनको आइटमलाई कभर गरिसके फाइनेन्सिङ एक्टिभिटिजमा। अब एउटा डाउट हुनसक्छ कि हामीले सबै आइटमलाई त कभर गरेँ, रिटेन अर्निङलाई किन कभर गरेनौँ? रिटेन अर्निङ भनेको मेरो लागि के हो, प्रफिट एन्ड लस एकाउन्टको सरप्लस हो। 2021 मा कति छ 2 लाख छ, 2022 मा कति छ 3 लाख छ। सो ड्युरिङ द इयर हामीले 1 लाखको प्रफिट कमाएको हुनसक्छ, यो कुरा रिटेन अर्निङले हामीले भन्दैछौँ। र हामीलाई एडिसनल इन्फर्मेसनमा सेल्स, पर्चेज र अपरेटिङ एक्सपेन्सेसको पनि इन्फर्मेसन के छ। इफ हामीलाई एडिसनल इन्फर्मेसनमा इन्कम र एक्सपेन्सेसको डिटेल दिएको हुन्छ भने हामीले रिटेन अर्निङलाई केही नगर्ने हो। इफ हामीलाई एडिसनल इन्फर्मेसनमा इन्कम र एक्सपेन्सेसको डिटेल नदिएको भए हाम्रो लागि रिटेन अर्निङको जो डिफ्रेन्सेस एमाउन्ट हुन्छ 2021 र 2022 को, त्यो मेरो के हुन्थ्यो, प्रफिट फर द इयर हुन्थ्यो र त्यो मेरो स्टार्टिङ पोइन्ट हुन्थ्यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको लागि। यसको मतलब यो छ कि अगर हामीलाई एडिसनल इन्फर्मेसनमा इन्कम र एक्सपेन्सेसको डिटेल दिएछ भने हामीले रिटेन अर्निङलाई केही नगर्ने हो। त्यही भएर हामीले रिटेन अर्निङको इम्प्याक्ट अपरेटिङ एक्टिभिटिजमा लिएनौँ। अब हामी के गर्ने हो, टोटल क्यास एन्ड क्यास इक्विभ्यालेन्ट फर द इयर निकाल्नको लागि ए प्लस बी प्लस सीलाई एड गर्ने हो। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज प्लस क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज प्लस क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजलाई एड गर्ने बित्तिकै के निस्किन्छ, हाम्रो टोटल क्यास जेनेरेटेड फर द बिजनेस फर द इयर निस्किन्छ। र यो मेरो केसमा कति निस्किरहेछ, 1 लाख नेगेटिभ। र त्यसमा के गरिरहेछौँ, हामी ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट 2 लाख एड गर्दैछौँ। यो 2 लाख कहाँबाट आइरहेछ, हामी ब्यालेन्स सिटमा आउँ, ब्यालेन्स सिटको एसेट साइडमा ओपनिङ ब्यालेन्स सिट हेरौँ। ओपनिङ ब्यालेन्स सिट मेरो लागि के हो 2021 हो। यसमा क्यास एट ब्याङ्क कति छ 2 लाख रुपियाँ छ। सो त्यही कुरा हामीले त्यहाँ ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट डिस्क्लोज गरिरहेछौँ 2 लाख रुपियाँ। क्यास जेनेरेटेड ड्युरिङ द इयर 1 लाखमा हामीले ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट 2 लाख एड गर्ने बित्तिकै के निस्किन्छ, हाम्रो क्लोजिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट 1 लाख निस्किन्छ। र यो 1 लाख हाम्रो क्लोजिङ ब्यालेन्स सिटको क्यास र ब्याङ्कको टोटल गरेपछि म्याच हुनै पर्छ। अगर म्याच भएन भने हाम्रो के हुन्छ, एन्सर गलत हुन्छ। अब हेरौँ म्याच छ कि छैन। एसेट साइडमा जाऊ, 2022 मा क्यास एट ब्याङ्क कति छ, हाम्रो 1 लाख रुपियाँ छ। द्याट मिन्स हामीले गरेको क्यास फ्लो स्टेटमेन्ट एकदम करेक्ट हो। सो 12 क्लासको सिलेबसमा एउटा राम्रो कुरा यो छ कि धेरै जसो च्याप्टरमा अर रेदर धेरै जसो क्वेसनमा हामीले क्वेसन सल्भ गर्ने बित्तिकै हामीलाई यो कुरा थाहा हुन्छ कि हामीले गरेको एन्सर सही छ कि गलत छ। र त्यसको एउटा इक्जाम्पल चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्ट पनि हो। हामीले यो क्वेसनलाई डाइरेक्ट मेथडले सल्भ गरौँ या इन्डाइरेक्ट मेथडले सल्भ गरौँ, हाम्रो नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 3,80,000 नै आउँछ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज 5,40,000 नेगेटिभमै आउँछ र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज 60,000 पोजिटिभमै आउँछ। र टोटल क्यास एन्ड क्यास इक्विभ्यालेन्ट फर द इयर 1 लाख नेगेटिभमै आउँछ। यसको मतलब हामीले जुनसुकै मेथड फलो गरे पनि हाम्रो एन्सर चाहिँ सेम नै हुन्छ। यसको मतलब यो हो कि हामीले कन्सेप्टमा बढी फोकस गर्नुपर्ने हुन्छ रेदर देन मेथड। सो यसको साथसाथै हामीले क्यास फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड कसरी बनाउने त्यो कुरा सिक्यौँ।
यो भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।